हेलो साथी, नमस्कार। आज चाहिँ म रेडी भइरहेछु बिहानै घर जानको लागि। आज बुवाको मुख हेर्ने दिन रे, होइन? अब 5 गते, 6 गते, 7 गते, 8 गते भनेको हाम्रो बिचको टाइम भनेको सबै पाथी भएर जाँदाखेरि बाटोमै सुहा भयो, होइन? आज आउँछ बेलुकासम्ममा भ्यायो भने पाथी भाडाको ब्लग आउँछ। पार्ट वानसम्म चाहिँ होला, लामो छ एडिट गर्ने कारण चाहिँ दुइटा एकैचोटि जोड्दाखेरि आज यति गर्ने। अनि अहिले चाहिँ म बुवाको मुख हेर्नको लागि रेडी हुँदैछु। बुवालाई गिफ्ट चाहिँ यहाँ कडा हानिसके अहिले। फादर्स डे बुवाको मुख हेर्ने दिन आउँदैछ। बुवालाई बुहारी गिफ्ट हानिदिउँ कि के हो, होइन? अब बुवालाई भेट्न जान्छु, बुवालाई भेटेर मम्मीले त्यही घोडा सँग छोडिदिएर अनि वापस आउँछु। म ड्युटी जानुपर्छ, 3-4 दिन भइसक्यो ड्युटी नभएको। 3-4 दिन नै 5-6 दिन भइसक्यो, 6 गतेको दिनदेखिको ड्युटी भएको छैन, आजसम्म भएको छैन, 11 गते भइसक्यो। म चाहिँ दमकबाट निक्लिसकेँ अब बुवाको मुख हेर्न भनेर। अब गौरादामा जान्छु, गौरादामा अलि सामान सामान किनेर त्यहाँदेखि सिधै घर जान्छु। गुड मर्निङ दाजु, सुन्नु न, बुवाको लागि भेस्ट चाहिएको थियो मलाई। कत्रो ज्ञान छ बुवाको, तपाईँभन्दा मैले चिनेकै मान्छे हुन दाजु, मलाई चिन्नुहुन्न होला। म तल कुञ्जीबारीको मान्छे निरौला। यहाँबाट चाहिँ मैले बुवाको लागि र मेरो लागि भनेर एक एकवटा कुर्ता लिएको छु। अब म यहाँबाट निक्लिएको बैगुन राई पनि अब घर पनि पुगिहाल्छु म यहाँबाट, अनि बुवालाई भेट्ने। मेरो बाबा कासो घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने मेरो बाबा सुपरम्यान, मेरो बाबा जीवजन, मेरो बाबा भगवान, मेरो बाबा भगवान। बुवालाई त भेटेँ। अब मम्मीले मलाई माइत पुऱ्याइदिए भनेर ल्याङ्ल्याङ गरिरहनु भएको थियो, अनि मम्मीलाई मैले चाहिँ माउला लिएर जाँदैछु। माउला पनि अब पुगिहालिन्छ। नमस्ते, नमस्कार, के भने पुरै क्यामेरा लगाएर हिँडेको छ। मम्मीलाई मामालाई पनि पुऱ्याइदिएँ, अनि माइजू दादा आन्टीहरू आउनु भएको रहेछ, सबैजना ठुलो मम्मीहरू सबैजनासँग भेटेर, अनि खानासाना खाएर म त्यहाँबाट अफिसको लागि अब जाँदैछु। अफिस पुगेर मेरो दराजबाट सामान आयो भनेर गएर लिएर आउनुपर्ने छ हेर्मै त। म चाहिँ अहिले दराजको सामान अनबक्सिङ गर्दैछु, हेरौँ त सामान के अर्डर गरे आ रहेछ। मलाई चाहिने सामानै अर्डर गरेको थिएँ, के आएछ हेरौँ। अनि ब्यालेरीको ट्यापे सुन्नु भएको छैन खाना? आजको दिन चाहिँ मेरो बिहानदेखिको एकदमै खतरनाक बिजी डे थियो। बुवालाई हेर्नलाई दमकबाट घर गएँ, घरबाट मम्मीले पुर्याउनमा अलग गोबरा गएँ, गोबराबाट फेरि अफिस आएर अफिसको काम गरेर, अनि सामान रिसिभ गर्नु पनि थियो, सामान रिसिभ गरेर सामान अनबक्सिङ गरेर अब मेरो चाहिँ हिँड्ने बेला हुन लागिरहेछ।
अब यहाँबाट म जान्छु रुम, रुम गइसके पछाडि भिडियो एडिट भइहाल्छ थाहा भयो केही कुरो, अनि मलामा अलिअलि बिहाइन्ड द सिन छ है, म त्यो बिहाइन्ड द सिन चाहिँ अलिअलि यहाँ राखिदिन्छु ल। मामाहरूले मलाई यस्तो बिल्ला हान्नु भएको होइन नि, के गरेको यो भनेर, त्यो भिडियो छ कि हेरौँ है त त्यो पनि। अब सुरुमा चाहिँ घर पुगौँ। कहाँ कहाँबाट के के हिँड्दैछ यिनीहरू, क्याबेबी छ त्यस्तै गर्यो युट्युबमा हाल्नु बिहानै छ क्यामेरा हो त टाउकाको, अनि कहिले आउने यताबाट पुरै रेकर्डिङ सहित छ नि। त्यो त देखि स्क्रिन पनि रहेछ त, त्यो स्क्रिन स्क्रिन काम चाहिँ